महाकवि लक्ष्मी प्रसाद देवकोटाको निबन्ध संग्रह लक्ष्मी निबन्ध संग्रहबाट निबन्ध साधुको महात्म्य। अंग्रेजी अर्थशास्त्रले हामी बहस गर्दछौँ र आफ्ना संस्था र परम्परालाई बुझ्दैनौँ। हामी गेरुको निन्दा गर्छौँ र बैरागी उप अपमानका शब्द उच्चारण गर्दछौँ। जटाभन्दा हामीलाई टोप सुहाउँछ र लट्टामा शोभा छैन। हामी केसको तलास र फुर्तिलो रवाफीपन चाहन्छौँ। जीवनको कक्षा बढाउनमा हामी सभ्यता देख्न चाहन्छौँ। चाहहरूको गुणन, परिश्रमको बाँड र विशिष्टलाई आर्थिक पैदावारी, औद्योगिक विकास, बेकारीको निर्मूलता, यिनीहरू हाम्रा नवयुवकका आदर्श छन्। पतलुनवाला अंग्रेजी एक्सेन्ट र टोनका चस्मादार अध्यापकहरू नवयुगका सपनाको तालिम गर्छन्। हामी बेलायतद्वारा भारत देख्दछौँ र यस्तो विदित हुन्छ कि हाम्रा आँखा बलिया हातले छोपिदिएका छन्। विज्ञानको झिलिमिलीमा नवीन मोहनी पाएका हामीहरू ऋषिमुनिका जटासँग विरोध र बहस गर्ने प्रवृत्ति देखाउँछौँ। हाम्रो नजरमा भस्मलेपन केही विभूति होइन र ढोकामा पात्र थाप्न आउनेहरूलाई अर्थशास्त्रको व्याख्यान दिएर हटाउने चेष्टा गर्दछौँ। हाम्रा दृष्टिकोण पश्चिमतिर ढल्कनु स्वाभाविकै हो। हाम्रा अध्यापकहरू नेकटाई लगाएका हुन्छन् र एक खुट्टा मेचमा राखेर अर्को भुइँमा टेकेर अंग्रेजी झोक्कासँग बेकारी र मगनतापनको आलस्य उप व्याख्यान दिएको सुनेर विद्यार्थीले मनका आँखा उप नयाँ चस्मा चढाउँछ। हामी साधु उप ईसाका अनुयायी वर्गहरूको दृष्टिले हेरेर भन्दछौँ, काम न ईश्वर हो। मगन्तेपन लिएर सजिलो वृत्ति लिने आत्माहरूलाई कामदार दुनियाँ अगाडि लाज लाग्नु पर्ने हो। यो कैला लट्टा पारेर के गर्छौ? म सित्तैमा दिन चाहन्न। म आर्थिक पुरुष हो र मेरा पैसा सित्तै आउँदैनन्। राम राम जपेर खान पाए। दुनियाँ आलस्यको प्रजाबन्ध छ। हामी लेनदेनको दुनियाँमा पसिनाका दानाले रोटी कमाएर खान्छौँ। बिना देनको मागलाई हाम्रो नफरत छ। हट हट साधुजी, म तिमीलाई पैसा दिन पाप सम्झन्छु। अनि बिचरा भारतका आत्माका कलेजा काप्दछन् र साधुजी आँखा बडा लाएर नवीन सभ्यताको बाङमुखलाई मुख घृणाले हेर्दछन्। के आँखा पल्टाउँछौ महात्माजी? चल आफ्नो बाटो। आजकलको जीवन संग्रामको घच्चा घमासानमा पेट सजिलोसँग पुरिँदैन बुझ्यौ। तिमी जस्ता रिसाएर हामी डराउँदैनौ। अनि साधु सराप्नु खराब सम्झेर मनमनै भन्दछन्, अंग्रेजी भूत सवार भएछ तेरो शिरमा। बिचरा कुन दिन ठक्कर पाएर बुझ्लास। हामी यस्तै सङ्घर्षणमा छौँ। कलेज र संस्कृत पाठशाला मिलिसकेका छैनन्। प्राचीन र नवीनको आँखा जुदाई परिरहेछ। गाल्ने भाँडोमा जीवन परेको छ। नयाँ विचार र पुराना आदर्शहरू दुई लहरी भएर दुईतिर जुधिरहेछन्। साधुका आँखामा त्यत्तिकै घृणा छ जत्तिको अर्थशास्त्रको विश्वविद्यालयका अध्यापकको उसको छात्रावर्गहरूको नजरमा। यता जटा छ उता तलास, यता राम छ उता काम, यता मालामा विश्वास छ उता भालामा। यिनीहरू भस्म लेपन गर्दछन्, उनीहरू पाउडर। यिनीहरू चिसो पानीमा नुहाउँछन्, उनीहरू तातोमा। यिनलाई रिठ्ठा काफी छ, उनलाई चाहिन्छ साबुन। उनीहरू भन्दछन् दत्युन असभ्य खस्रो चिज हो। यिनीहरू भन्दछन् तिम्रा दाँत चाँडै झर्दछन्। एउटालाई नवीन सभ्यताको बोक्रे झिलिमिली जस्तछ, अर्कोलाई प्राचीनपना बुढो गोरुको पुच्छर। कन्दमूल एक पुछारमा छ, प्लेट र ककटेल अर्को पुछारमा। र यिनीहरूको काटाकाटबाट हाम्रो भविष्य कुन रूप धारण गरौँ भन्दै धर्मराइरहेको छ। भारतको भविष्य राम्ररी देख्नलाई मेरो नजरमा योग्यता छैन। तापनि मलाई प्राचीनको अवहेलना सुनेर कहाँ कहाँ के बिज्दछ। ऋषिमुनिहरूकै पुत्र हुँ र तिनकै शोणित पवित्र राख्नुमा मेरो जाति र जीवनको प्राण छ। मलाई अंग्रेजीले मेरो सुवर्ण परम्पराबाट अलग गराएर आफ्नो कदममा चलाउन चाहन्छ। म भन्दछु कि कुनै कुनै विषयमा मैले सिक्नु, देख्नु र खोज्नु बाँकी छ र पाश्चात्य समुद्र यात्रा पनि शिक्षाको एक अंश हो। तर म मेरा पुर्खाहरूलाई बिर्सन चाहन्न। मलाई बाइबल साहित्य जस्तो लाग्दछ, अलि मिठो, तर धर्म पुस्तक मेरा वेद नै हुन्। ऋषिले शनिश्चरबार घर नछाड्नु भनेको कुरामा मेरो रक्ताणु प्राकृत तवरले लाग्दछन् र भित्रबाट तिनका निषेध नाप्नमा के चिसो स्पर्श पसेझै हृदयनेर कापेर उठ्दछु। म ज्यादा अन्धविश्वासी हुन चाहन्न, तर बाबुलाई दुष्ट र विदेशीलाई इष्ट सम्झन सक्दिन।
मलाई वैज्ञानिक झिलिमिलीहरू अझसम्म पराईका पाप जस्ता लाग्दैछन्। म तिनलाई ग्रहण गर्नमा आधा तर्सिएकै हुन्छु। म विदेशसँग प्रेम राख्न चाहन्छु, तर अन्धविश्वासले जीवन समर्पण गर्न सक्दिन। अंग्रेजी अध्यापकका मिठो कथा कुथुङ्ग्री सुनेपछि पनि मलाई संस्कृत पण्डितजीहरूसँग पढ्न मन लाग्दै थियो। पादरीको व्याख्यान मलाई राम्रो लाग्छ, तर साधुको एक बोली भए पनि सत्य जस्तो लाग्दछ र बालकले औँला समाते झै मेरो हृदय आखिर ऋषिकै पछि लाग्दछ। म आधुनिक हुन पनि चाहन्छु। बोक्रे अन्धविश्वासदेखि बलवा गर्नु विवेकको स्वभाव हो र प्राचीन सब कुरा बेभुल सत्य होलान् भन्ने कुरामा अन्वेषण आत्मा बराबर शङ्का गर्दछ र समाधान खोज्दछ। मलाई त्यो नास्तिकता होइन जो ईश्वर छैन भनेर ईश्वरमा आइपुग्न चाहन्छ। नत्र मेरो जेहेनको के काम, मेरो जीवनका शक्तिहरू निदाइराखे म के मानिस। म उधिन्न पनि चाहन्छु, उग्रन पनि उघार्न पनि। मलाई मुटुमा के छ भनेर हेर्न मन लाग्दछ। प्राकृत जिज्ञासा। शांत सरोवर का उर किस इच्छा से लहरा कर वो उठता चञ्चल चञ्चल। पन्तजी। शङ्का गर्नु बेस हो, किनकि बुझिन्छ खोतलिन्छ। प्रश्न सबै हो, उत्तर परिपक्वता हो। शिशुलाई गुलाबको फूल चुड्न मन लाग्दछ, मानव पत्तीभित्रकै रहस्यमय प्राप्ति छ। तर मेरो आर्य प्रकृत आखिर आड र भरोसा त्यही लिन जान्छ जहाँ ऋषिमुनिका जस्ता भस्मलेपन र धैर्यको शान्त मुहार झैं भएर सहज श्रेष्ठताले आत्मालाई शासन गर्दछन्। किनकि तिनमा साधुता छ। म शिशु झैं आमा बाबुलाई लुस्दै चुड्दै बढिरहेछु, तर हाम्रो झगडा होइन। उनीहरूलाई लात मारे पनि आखिर हाँसिदिन्छन्। मेरो हृदयमा त्यस व्यक्तिसँग के प्रेम जो मसँग पैसाको नाता जोड्दछ, जो उपदेश बिक्री गर्छ, जो अहम मानी फुर्ती देखाउँछ। म पाइलाई आफूसँग प्रेम छँदैछ, उनी मेरो हृदयमा बस्दैनन्। सिकन्दरको अहंकार भन्दा एरिस्टोटलको हितैषिता मानव हृदय नजिक आउँछ र पकड लिन्छ। अक्सर मानिसहरू आफ्नै निमित्त हुन्छन्, अस्थिपंजर रङ्गाउँछन्, सिँगार्छन्। म अक्षरलाई राम्रो देख्दछन् र मेरो नजरमा धक्कु लगाउँछन्। म अगाडि टिम्किन्छन्, मानव म तिनको पैर मल्न सुहाउँछु। रित्तो हाँसोले मलाई सडकमा स्वागत गर्दछन्। सुन बाँधेको दाँत देखाउन चाहन्छन्। म बिरामी भए ज्या अपसोच भन्ने बोक्रे सहानुभूति देखाउँछन्। मेरो मन दुखेको भए विषादको व्यर्थतामा व्याख्यान दिन्छन्, तर मेरो आत्मा जान्दछ कि तिनको छाती खोक्रो छ। म उन्नत भए मित्रहरू मुस्काउँछन्, अवनत भए भन्दछन् ज्या मैले त भनेकै हो कि। मानव उनीहरू नै सर्वज्ञ थिए। मेरा आत्माको दुःख उपर म उनीहरू अगाडि मुस्काएर हिँड्दछु। व्यवहार तानाशाही छ। उनीहरू आफ्नो दुःखलाई रायोको पर्वत बनाउँछन्। मेरा निमित्त शरीरबाटै फुत्त निक्लन सक्ने एउटा भलादमी छैन। जोडका तोडमा छन्। के म तिनीसँग हृदयले प्रेम गर्न सक्दछु? तिनका इज्जत मलाई थिच्दछन्, तिनका उपाधि मिच्दछन्, तिनका आर्थिक स्वार्थिताहरू कैँची काट्दछन्। तिनको गर्व मलाई ठुङ्दछ अनि तिनै मेरा दोस्त रे। मलाई दुनियाँका हित निमित्त कोट र पोसाकको गरुङ्गो शिष्टाचार छोड्ने उपर प्राकृत श्रद्धा उठ्दो छ। ऊ मेरो हृदयलाई थिच्दैन, हलुका हुन्छ। ऊ दुनियाँको छोटो ताक र सस्तो नाफा छोडेर मेरो आत्मा नजिकै आउँछ। ऊ ज्यादा माग्दैन। मेरो ध्यान, मेरो जागर र मेरो सजिलो प्राकृतपनमा अत्याचार गर्दैन। ऊ मसँग फोस्रो हाँसो माग्दैन, न बोक्रे मिजाज। त्यसको नङ्गा महलमा म त्यसै आदर राख्दछु। ऊ प्रकृत नेरा छ र उसको सीमा नाग्ने सहज स्वतन्त्रता देखेर म आह्लादित छु। ऊ रङ्गीन चस्मा लगाउँदैन, उपदेश बेच्दैन, पैसा बोक्सीको ऐठनबाट बचेको छ। उसका जिब्रा, कान, नाक, आँखा, छाला बिग्टिन पाउँदैन। ऊ हप्काइहाल्छ। उसका आँखाले 25 करोडको फिल्म माग्दैनन्। उसका जिब्रालाई 3000 होटेल र परिकारको जरुरत छैन। ऊ थोरैको आनन्दमा हलुका पैर चाल्दछ र दुनियाँको हृदयमा वजन बनेर बस्दैन। आँखामा हाल बिजाउँदैन। ऊ मासु खाँदैन, काटमार
लडाईँबाट दूर शान्ति र प्रेमको जिउँदो चल्दो मूर्ति जस्तो देखिन्छ। उसको नैतिक पराक्रम र साहस अगाडि मेरो पार्थिव ममता र नाटीकुटी प्राकृत तवरले शिर झुकाउँछ। ऊ संकीर्ण विकीर्ण छैन। म पत्थरमा छाती फोरेर मरिरहेको मान्छे जस्तो छु। म झुटा झल्कापछि दगुर्दछु, ऊ मट्टी तेलको बत्ती बाल्छ। म उसको नजिक प्राचीन भारत लिएर पुग्दछु र उसको विश्वास, धैर्य र आत्मबल देखेर म चकित बन्दछु। ऊ गङ्गा छ जहाँ सब नाला मिल्दै शान्त प्रवाह देखिन्छ। म कालो बादल झैँ गडगडाउँदै छरिन्छु र शून्य राखेर बिलाउँछु। मैले के त्याग गर्न सकेँ जब यी काँचका आँखा हुन्, यी माटाका कान हुन्। म बेहोसमा छु। मृग तृष्णामा जिद्दी गर्नु मेरो बाटो हो। मलाई तेरा रचना रद्दी बोक्रा हुन् भने रिस उठ्छ र म जुगामा ताउ लगाउन पाउनु जीवनको सफलता सम्झन्छु। ढुङ्गा खैँचा खैँचीको झगडालाई जीवन भन्दछु। मैले जाने भन्ने मलाई घमण्ड छ र मेरा ज्ञान भन्नु खाली धुर्त्याई लुच्याई र भौतिक सामग्रीसँगको परिचय छ। मलाई दाढीबाट गिज्याउँछन् भन्ने डर लाग्छ। कोट नलगाए हाहा गर्लान् भन्ने त्रास छ र गलबन्दीलाई शौक मान्दछु। ढिगी र जाँतो बोकेर संसारबाट जान चाहन्छु। विष पिएर त्यसको ज्वलनबाट बच बच्चा भने म रिसाउँछु। म 5 मिनटको आँखा मुदेर एउटा चित्र बनाउन सक्दिनँ। 3 करोड 33 लाख कुराले मेरा नसा नसामा जन्जिर लगाइरहेछन्। म आगो खान देऊ भनेर परमेश्वरलाई रुवाउँदै विष मागिरहेछु। मलाई आफूभित्र कलपुर्जा सिवाय केही छैन जस्तो लाग्छ र दुनियाँको हितभित्र प्राण अर्पण गर्नु परे। शिरका रौँदेखि पैरका औँलासम्म कम्प र थरथराहट प्रतीत हुन्छ। म विदितसँग कुरा गर्न जान्दिनँ। अस्तु। त्यो त्याग जस्तो भस्मलेपी विषय जेताको मूर्ति म कहाँ एक एक मुट्ठी माग्न आउँछ किन? भारतको आत्मा राख्न, मलाई खुवाउन। ऊ आर्य सभ्यताको खम्बा हो। परमेश्वर माग्न आए एक मुठी मेरो आत्मालाई सामल दिन विश्वास र श्रद्धाको गेरुवा। मैले उसलाई सित्तै अर्थनीति सुनाएर रित्तो हात पठाएँ। भारतको आत्मा दुःख दलित स्थिर भिखारी झैँ माग्न आइरहेछ मेरो घरमा। हाय, धर्मको नाममा ऋषिको प्रतिबिम्बलाई एक मुट्ठी दाना त देऊ। त्यस मुठीमा विश्व पोषण भइरहेछ। त्यो पवित्र मुखमा पर्छ र यता विश्वास झल्किन्छ, उता श्रद्धा दीप्तिन्छ। भारतको आत्मा एक राम नाममा अडेको छ। नगर हेलाहरी तिनलाई जो आए दिन बनी भन्दै मेरो हृदय भावको नैसर्गिक कविता बोल्न लाग्दछ। जब मेरो घरमा जटाजुट दर्शन पाउँछु, यसको विषयमा एउटा भिखारी नामको 5-7 वर्ष अगाडिको कविता प्यार लागेर उद्धृत गर्न मन लाग्यो। एक दिन म सुतिरहेकै थिएँ। सपना र विपनाको दोसाँधे प्रभात, सुनौलोपन, शीतको सुगन्ध र चराहरूको कलरवसँग मिठो जागरण पाइरहेको थियो। म नवीनको द्वारभित्र पस्न लागे झैँ लाग्यो। त्यसै बेला एउटा साधु चिम्टा बजाएर गाइरहेका थिए। मेरो थाङ्ने आँगनमा आधा बुझियो आधा बुझिएन, तर धोबिनीको स्वागत भन्दा मिठो लाग्यो। उनी भन्थे, सायद जाग जाग हे सुची र सुताहा, झलमल घाम उदायो, निर्मल आँसु रुन झुन सगमा, छविसँग झल्की आयो। रङ्गी बिरङ्गी बिटप बिहारी पङ्ख फिजिकन धायो, पूर्व शिखरमा स्वर्गद्वारको स्वर्ण कपाट खुलायो। अन्धकारको निबिड अलसपन आँखा खोलन प्यारा, प्रेम की तारा झल्किरहेछन् महिमा स्वर्ण उदायो। यो त त्यो जादुको अणुको टुना हो। म कविता लेख्ने हुनाले अलिअलि बुझ्छु, व्यक्त गर्न सक्दिन। तिनका यी आवाजहरू घर घरमा कति हृदयहरू अँध्याराबाट बिउझाएर हिँडिरहेका होलान्। अनि मैले ब्राउनीको पिप्या पासेज सम्झे, जो मेरो अङ्ग्रेजी पढ्नाको फल हो। महाकवि लक्ष्मी प्रसाद देवकोटाको निबन्ध सङ्ग्रह लक्ष्मी निबन्ध सङ्ग्रहबाट निबन्ध साधुको महात्म्य।